अहिले अब पठाउ पुरै छोडेर आइसकेको हुनाले गर्दाखेरि अब गाउँमा बस्नुन्जेल त केही कोसिस त गर्नु त्यत्तिकै भएन। गाउँमा त्यत्तिकै त बस्न सकिँदैन, केही न केही त व्यवसाय चाहियो। अब घरमा आफ्नो हिसाबको व्यवसाय त छँदै छ। ल जा घर जा, यसले खुब पछ्याउँछ फेरि। घर जा ल। अनि अब के चाहिँ गर्ने भन्दाउदीमा केही त गर्नु पऱ्यो। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ अब एउटा सिटी निकाल्ने विचार गरेको छु। काठमाडौँमा पठाउ गरेर डेली इन्कम गरे जतिको इन्कम एउटा सिटीले पनि यहाँ गर्न सकिन्छ। अब भान्जा सिटीलाई लिएर जाउँ। भान्जा सिटी कता पुग्नु भएको छ। अब सट्टमा भान्जा गरेर टक्कसितले कुरो गरेर के कति भन्छ कुरो मिलाएर लिएर आउनुपर्ने छ एउटा सिटी। अब काठमाडौँमा पठाउ गरेर दैनिकी 1000भन्दा चाहिँ बचेन, 3000 4000 जति कमाए पनि दिनको 1000 चाहिँ सेभ गर्न सकिँदो रहेछ। दिनको 1000 सेभ गर्दाखेरि महिना 30000। त्यसमा पनि अब आपद विपद पर्दा ओर्दामा झन् गाह्रो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ विचार गरेँ अब भान्जा त्यो भएको कारणले गर्दाखेरि अब महिनाको 30000 जोगाएर काठमाडौँको ठाउँमा बसेर मैले केही देखिनँ। त्यो भएर महिनाको 20000 यहाँ बसेर जोगाउन सक्यो भने पनि आफ्नो घरमा आफ्नो ठाउँमा बसेर जोगाउनुले जित्ने देखेँ मैले चाहिँ। त्यो भएर अब सिटी पनि महँगै भन्दा छ नि। झन्डै बाइक के दाम रहेछ अहिले होइन। एउटा पठाउ गर्ने बाइकको दाम चाहिँ जाँदो रहेछ सिटी यहाँ पनि। त्यो भएर अब आज लिन जाँदैछु के कति भन्दो रहेछ, कति पर्दो रहेछ सिटीलाई देखि लिएर। अब तराईतिर सिटी नै हो चल्ने। त्यसमा तेल गएन, ब्याट्री मात्रै। ब्याट्रीबाट चल्ने भएकाले लाइन मात्रै जाने हो। त्यो भएर के कति खर्च हुन्छ अनि दैनिक के कति कमाउन सकिन्छ म सबै देखाउँछु। मेरो च्यानलमा जोड्नुभएका साथीहरूलाई सबैलाई स्वागत छ। मेरो च्यानललाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। कन्टिन्यू म डेली भ्लग पनि देखाउने नै छु तपाईँहरूलाई भन्दै अब हामी लागौँ गाडीतर्फ। यो सिटी लिएपछि के भन्छ, पूजा गर्नुपर्छ पर्दैन यसलाई? सिटीलाई चाहिँ पूजा गर्नुपर्छ पर्दैन? कताबाट चाहिँ त्यो गाडी आउँदैछ, अगाडि छ नि त। अनि के यता यता भने आउनु ठिकै हो। गाउँमा खोलामा थुपार्थे मान्छेले फोहोर, अब खोला प्रदूषित हुन्थ्यो। अब यसरी उठाएर लगिदिएको त राम्रै हो नि। अब लिने भइसकेपछि मैले चाहिँ सोचेको 41को लिन पाएदेखि चाहिँ यो दिन बेला ढुक्क हुन्छु कि भन्ने विचार गरेको। अब 40को अहिलेसम्म रेट गरेको छैन। अब के कति भन्छ गर्दै आउनु ल। बाइक चलाउन बानी परेपछि सिटी त आँखा लाग्दैन होला है। म्याक्सिमम स्पिड कति हुन्छ त्यसको? बाइकमै पठाउहरू काठमाडौँ कति चल्ने भएदेखि त बाइकमै गर्दा पनि हुन्थ्यो। ल गायत बजार प्रवेश गरिसक्यो। यहाँ पनि छ न त, तर यहाँ हुँदा एसके त्यही कम्पनीको, तर अलिक महँगो भन्नु क्या। यहाँ कम्पनी त यहाँ र त्यहाँ एउटै रहेछ नि। हामीले लिने सिटी सवारीको सोरुम चाहिँ यही हो। अब जाउँ कुरा गरौँ के कतिमा दिइरहेको छन्। छानी जुन लिए पनि हिजो रातो मात्रै एउटा कलर थियो, आज थपिएछ अर्को पनि। अटो पनि आएको रहेछ। अब कलर हरियोबाटै लिने हुँदाखेरिमा अब यो डन्डीवाला लिँदा ठिक होला कि भन्छ योवाला लिँदा ठिक होला? लु भन त।
यो किन त्यसमा अलि हेभी भनेको पछि भने पनि त किनभने यसमा त पम्प छ पछि छाप्न मिल्यो यसमा त अब यो त्यतिसकेपछि फेरि जोडेर एकचोटि गर्नु गाह्रो हुन्छ यो भनेको यसमा छाप्न मिल्यो खुल्ला कुरा त्यस्तो हो त्यसो भए यही छान्नु त यो कुरो हेर्दा खुल्ला रूपमा हेर्नु हो हामीले यो छान्यौँ अब तपाईँले भनिदिनुहोस् न त अब यो गाडीको बारेमा यसको विशेषताहरू अब के छन् सुनाइदिनुहोस् न त हामीलाई विशेषताहरू मोटर कन्ट्रोलरमा तपाईँलाई के छ भनेदेखि 1200 वाट 1500 वाट छ होइन हजुर अब कुन चाहिँ कस्टमरले लानुहुन्छ त्यही अनुसार अब हामीलाई चाहिँ 1500 वाट अलि हेभी नै भयो 1200 वाटको मोटर राखौँ अनि ब्याट्री तपाईँको 1200 वाटमा कस्तो हुन्छ भने उकालो ओह्रालो तपाईँलाई मजाले तान्ने उर्ने अलिक 1500 वाट भन्दा थोर हुन्छ 1500 वाट भयो भने मजाले तान्छ हजुर लोड बोकेर पनि अब हाम्रो यो गाईघाटमा तपाईँलाई बोक्सेको उकालोहरू मजाले तान्छ हजुर 1500 वाटको 1500 नर्मली हालिरहेको छ सबैले 1500 वाटको हालिरहेको छ अहिले हजुर 1500 वाटकै हालेर 1500 वाटको मोटरमा के हुन्छ भने तपाईँलाई जुन इभी भ्यानहरू कुदिरहेछ नि हजुर हजुर त्यसमा एन्टी ब्रेकिङ सिस्टम हुन्छ हजुर गाडी उकालो चढ्दा चढ्दै पछाडि गुड्किँदैन ब्रेक लाग्दैन त्यो सिस्टमको मोटर हुन्छ हेभीमा हेभीमा चाहिँ तपाईँलाई अब अब 15 सिस्टम ब्याक क्यामेरा सिस्टम फोन होल्डर गियर पनि हुन्छ गियर पनि छ इको मोड टी मोड एस मोड छ नि त ए यो तपाईँलाई आइएसओ सर्टिफाइड भएर बकेटा दर्ता भएर आएको गाडी हो हजुर अरूले के गर्यो आइएसओ सर्टिफाइड हुँदैन बडी ठडाइदियो उयो गरिदियो भन्सार कटाएर लिएर आएर बेचिदिन्छ हजुर तर यो सबै टेस्ट गरेर कुदाएर हरेक कुरा गरेर आइएसओ सर्टिफाइड गरेर अनि मात्र यसको तपाईँलाई मोटर कन्ट्रोलर पनि स्क्यान गरेर बकेटा वेबसाइटमै हेर्न सक्नुहुन्छ हजुर कति वाटको हो के हो अरूको त्यसरी मिल्दैन हाम्रोमा चाहिँ त्यति सबै तपाईँलाई दर्ता गरेर बकेटा हाम्रो कम्पनीको नाममा दर्ता गरेर आउँछ 1500 वाटको मोटर 1500 वाटको मोटर राखेपछि अब ब्याट्री कतिको राखेर दिनुहुन्छ त ब्याट्री तपाईँले 1500 वाटको लगाएपछि 165 एम्पियरकै हालेको राम्रो 165 कि हजुर ब्याट्री जति राम्रो भयो त्यति अनुसारले हो नि त अनि तपाईँको अब 165 को हाल्दाखेरि कति पर्न आउँछ प्राइस प्राइस त त्यो अब तपाईँलाई के हुन्छ भने 1500 वाटको मोटर र 165 को हाल्दाखेरि 3,40,000 पुग्ने हो हजुर त्यसमा अलिकति नेगोसिएसन त्यो पास खर्च यताउति जो यसमा इन्क्लुड छैन नि होइन हजुर छैन त्यो इन्सुरेन्स त अब गाडीको सेफ्टी हो तपाईँको आफ्नो इच्छा हो तपाईँले गाडी कुदाउनुहुन्छ तपाईँले गाडी कुदाएपछि जसरी ब्याट्रीको रिक्स हामीले लिन्छौँ 3 वर्ष त्यसरी तपाईँको पेसेन्जरको रिक्स तपाईँले लिनु पर्यो 100 किलोमिटर त मलाई त अरू चलाउनेहरूले भन्छन् कि 100 किलोमिटर त तपाईँको 120 105 एम्पियरले नै कुद्छ भन्छन् त 105 एम्पियरकोले तपाईँलाई 90 किलोमिटरदेखि 80 किलोमिटर दौडिने 80 देखि 90 अनि 165 को हाल्दा त डबल हुन्छ तपाईँलाई 105 को अब के हुन्छ भने तपाईँलाई 1000 वाटको मोटर हाल्दियो भने हजुर कुदिहाल्छ नि दिनभरि 1000 वाटको मोटरमा तपाईँलाई 20 देखि 25 को स्पिड हुन्छ हजुर 1500 वाटकोमा 60 को स्पिड हुन्छ ए स्पिड फरक पर्ने हो लोडमा फरक मोड छ हजुर इको मोडमा 100 प्लस डी मोडमा तपाईँलाई 80 किलोमिटर डी मोडमा हाम्रो 90 किलोमिटर दौडिन्छ स्पोर्ट मोडमा तपाईँलाई 80 किलोमिटर दौडिन्छ यहाँ मोड दिएको छ नि त त्यो तपाईँलाई के छ भने आइएसओ सर्टिफाइड गरेर मैले अघि तपाईँलाई भन्नु बकेटा आइएसओ सर्टिफाइड गरेर तपाईँले पाउनुहुन्छ अब हाम्रो अहिले जसरी यहाँ लाग्यो ल हाम्रो यहाँ हजुर 1500 वाटको मोटर कन्ट्रोलर 1500 वाटको मोटर कन्ट्रोलर 1200 वाटको छ हजुर तपाईँलाई यो बकेटा यो मोटर र कन्ट्रोलरमा चाहिँ कति वर्षको वारेन्टी छ यसमा केही नै हुन्न तपाईँलाई अब हो र अनि तपाईँको यसमा पनि 3 वर्षकै वारेन्टी हुन्छ भन्ने सुनेको छु त मैले त हुँदैन यहाँ हेर्नु बकेटा हाम्रो तपाईँलाई वेबसाइटमा दर्ता गरेर आएको हुन्छ अनलाइन दर्ता गरेर 1500 वाट मोटर हजुर 48 भोल्ट 60 भोल्ट निखिल इन्टरप्राइजेस बकेटा दर्ता गरेर आउँछ अब अरूकोमा के हुन्छ यसमा वारेन्टी 1000 वाट भन्ने के हो यो कन्ट्रोलर र मोटरमा चाहिँ कतिको वारेन्टी हुन्छ कन्ट्रोलर मोटर तपाईँलाई यस्तो हो क्या तपाईँलाई के हुन्छ भनेदेखि अब हिलोमा गाडी हो हजुर पानी छिराउनु भयो भने मात्र चल्ने हो नभए यसमा किट हुन्छ त्यो किटको तपाईँलाई 3 महिनाको ग्यारेन्टी आउँछ सेन्सरको 3 महिना मात्रै हजुर त्यो त आफ्नो अनि उता ब्याट्री र चार्जरमा ब्याट्रीमा तपाईँलाई 1 वर्ष 3 वर्षको ग्यारेन्टी आउने हो चार्जरमा केही नै हुन्न चार्जर नै हुन्न त्यो बिने भान्जाले त भन्थे मलाई चार्जरमा पनि ब्याट्रीकै बराबरको वारेन्टी लिएर आउनु है भन्थे
त्यो नहुने यस्तो हो तपाईँलाई डिलरले गाडी बेच्नलाई के भन्छ भन्दैन त्यो हामीलाई थाहा भएन हामीले कम्पनीलाई जति भनेको छ कम्पनीको सिस्टममा त्यसमा हिँड्ने हो भरे तपाईँको फ्याटे गइदियो भने तपाईँसँग बाजेर पछि गएर कामै छैन त्योभन्दा राम्रो अगाडि क्लियर गरेर दिने हो अगाडि नि भनेको राम्रो पछि किन्नु पर्दा कति जति पर्छ चार्जर मात्रै चार्जर किन्नु पऱ्यो भने हेरी आउँछ अब तपाईँलाई कति एम्पियरको अहिले हाम्रो फास्ट चार्जिङ आएको छ फास्ट चार्जिङलाई अहिले 10,000 परिरहेको छ चार्जरै त्यति महँगो फास्ट पनि भयो नि त फास्ट पनि अनि चार्जरमा चाहिँ किन वारेन्टी नभएको त 4.5 घन्टामा 0 देखि 100 बनाइदिन्छ 4 घन्टामा त्यस्तो चिजमा अनि वारेन्टी चाहिँ नहुने त त्यो हुँदैन त्यो के हुँदा भने तपाईँलाई बिग्रिने होइन केही हुने होइन चार्ज गर्ने हो तपाईँलाई बेलुका 4 घन्टाको चार्ज गर्ने हो अब त्यो चट्याङ सट्याङ हान्यो भने तपाईँले चार्ज जबरजस्ती जान्छ बर्खा बेला मेन त चट्याङको डर हुन्छ क्या हाम्रो घरको पङ्खै चारा पङ्खा एकैचोटि उडेको छ अनि 200-300 चार्जर त मान्छेले वर्ष चलाउँछ त्यो पनि चट्याङ आयो भने त उड्ने हो त्यसको सिस्टममा चल्यो भने नि जो जहाँसुकै गएर सिस्टममा चल्यो भने त्यो मान्छे टिको एउटा विश्वास होइन त जहाँ गए पनि एउटा विश्वास भयो हामी बाहिर जाउँ नेपालमा जाउँ घरमा पछि अब नलिनु लिने नै भइसक्यो होइन अब लिने भइसकेपछि अब ब्याट्री पनि 1500 वाटकै हालौँ होइन ब्याट्री पनि ठुलै हालौँ मोटर पनि 1500 वाटकै हालौँ अनि अब ब्याट्री पनि 165 एम्पियरकै हालौँ होइन ठुलै हालौँ किनभने अब कुदाउनलाई भोलिको दिनमा गएर अब कमाउन खोज्ने चिजले कमाउन सकिएन भने के फाइदा भयो र चार्ज सकेर घरमा थन्काउनु पर्दा के गर्नु होइन हामी त कमाउने सोचले नै लिने हो यता ठुलो सामान हालौँ अब प्राइस चाहिँ तपाईँले भनेकोमा अब के कति नेगोसिएसन गरिदिन सक्नुहुन्छ होइन गरेर मिलाएर चल्नु पर्यो है मार्केट दुईजनामा चाहिँ के अरे हजुरको र हाम्रो अब मैले चाहिँ 120 एम्पियरको हालेर लिन खोजेको थिएँ अब नलिनु बिसाएपछि गतिले लिउँ त भन्दा कुरोमा अब 165 यहाँ पुगेको छ अहिले लोडर पनि आएको रहेछ है साथी त्यो पुत्ताको टेम्पोको प्राइस सोध्न बिर्सेँ त्यसको कति पर्छ 575 पहिले 560 थियो अहिले 15,000 सबै कुरा भन्सारले गर्दाखेरि 15,000 बढेर आयो 15,000 बढेर 575 अहिले त्यसको त्यसमा चाहिँ कतिको ब्याट्री आउँछ त्यसमा तपाईँलाई 150 एम्पियरको छ अहिले लागेको अब त्योभन्दा हेभी लाने हुनेलाई हेभी 150 कोले ल ठिक छ ओहो दर्शनै डाइरेक्ट चढो त्यसमा तपाईँलाई ब्रेक डिब्बो लगाएर कि स्लो तरिकाले चढो त्यो क्यामेरा हो यो त्यो तपाईँ के भन्नुहुन्छ तपाईँलाई थाहा छ तपाईँ इटरी गएर किने पनि त पैसा आउने मेरै घरमा हो यहाँ किने पनि आउने मैनिर हो इटरी जानु भएन भने मेरै सोरुम छ मात्र डिलर दिने हो सक्यो त्यहाँको मान्छेसँग सकिँदैन यार ऊ गर्दै दिमाग खराब हुन्छ त्यहीको लोकल भयो भने मात्र सक्छ नभए सक्दैन भाइ त्यतिमा गरिदिनु इन्सुरेन्स इन्क्लुड नगर्नेमा 2-20 गर्नु नि त म इन्सुरेन्स आफै बेहोर्न सक्छु नि त 2-20 गरिदिनु इन्सुरेन्स म आफै बेहोर्न सक्छु नि त सकिँदैन 3-20 भने 2-20 होइन 3-20 मा पनि त मैले तपाईँको त्यही भनेको 3-20 मा यो गाडी सकिँदैन 65 एम्पियरको ब्याट्री छ ब्याट्री जोड्नु न तपाईँ मलाई सोध्नु कतिमा लानु भएको छ यसो गर्नु त त्यसो भनेदेखि अब तपाईँ 3-25 क्यास लिने मैले 6,000 इन्सुरेन्सको तिर्छु बाँकी त सबै तपाईँको हो नि त्यसपछि त मेरो खर्च आउँदैन नि पास गर्ने के गर्ने त्यो कागजपत्र मिलाउने सबै तपाईँको जिम्मा भनेपछि मैले लगभग 25-मा 30 पर्यो मेरो क्यास होइन त्यहाँ जानु यातायात जानु सुइयामा एउटा फाइल दिन्छु सबै लेखिदिएको हुन्छु तपाईँलाई भन्छ बस्नु तपाईँलाई बोलाउँछ सही छाप बनाउँछ पठाइदिनु तपाईँलाई भन्छ इन्सुरेन्स गर्न जानु तपाईँ इन्सुरेन्स गरेर आउनु इन्सुरेन्स पेपर उसको हातमा दिनु सब गरिदिनु त्यसलाई चाहिँ इन्सुरेन्स जानुपर्ने कि यही यातायात तपाईँलाई खोइ अरू पैसा भन्छ त्यो पैसाको बेला मलाई फोन गर्नु उसलाई फोन दिनु भइहाल्छ अनि त्यसलाई चाहिँ पास गर्न इटरी पुग्नुपर्ने कि हो सबै इटरी यहाँनिर केही पनि हुँदैन एक्स्ट्रा खर्च त आयो इटरी हो उहाँ कहाँ जानुपर्छ सोध्नु त मलाई यहाँनिर भनेको सबै 2 नम्बरी हो मान्छे बिना पास हुन्छ के हुन्छ भोलिको दिनमा मान्छे मार्नु भयो भने मान्छे मर्यो भने गाडी त्यसो भने यहाँ सुन्नु त्यसो भने म अहिले तपाईँलाई 3 पेमेन्ट गर्छु होइन अलिकति बाँकी राखिदिनु पर्ने भयो अब अरू के छ त्यसमा सकिन्छ सकिँदैन पास गर्न चाहिँ अलिक समस्या भयो कहिले भन्नाले महिना दिन जति हेरिदिनु न 25,000 फाइन लाग्यो भने फाइनको पैसा म तिर्दिनँ 15 दिनभित्रमा फाइन लाग्छ फाइनको पास गर्नलाई 15 दिन तपाईँको नाग्यो भने 3150 रुपियाँ लाग्छ 16 दिन भयो भने 3% फाइन जोड्छ त्यो चाहिँ म तिर्दिनँ
पास गर्नु यसरी उहाँले आज गाडी लानुभयो यहाँ आजको मिटिङबाट मैले बिल काटिदिएँ तपाईँलाई चलान दिएँ चलानदेखि 15 दिन कट्यो भने 3150 रुपियाँ लाग्छ 16 दिन भयो भने 3% फाइन किन 10 दिनमा जाँदा भइहाल्छ किन 15 दिन गराउनु त बेकार किन फाइन पास गर्न त 10 दिनमै जान्छु म तपाईँलाई बाँकी 25,000 छ भनेको मैले पेमेन्ट नगरिकन कहाँ हुन्छ हामीले पनि तपाईँको पैसा नतिर्दै आउँछ काम हुन्छ भन्नु त लु त अब गाडीको पैसा गाडीमा अर्डर गइहाल्छ एलसीमा लाउनै पर्छ हेर्नु अब दर्ता गराइदिने पैसा त दिनै पर्यो नेपाल सरकारलाई नदिकन हुँदैन आफ्नै घरको कार्यालयलाई लु न गर्दै भन्दा भयो त्यसमा 15 दिनलाई होल्ड गर्न सकिँदैन त 25,000 15 दिनलाई होल्ड गरिदिनु त 15 दिन 14 दिनलाई गरिदिन्छु 15 दिनमा तपाईँ यातायात पुग्नुपर्छ उता गएर म पास गरेर आउँछु अनि तपाईँलाई आएर दिँदा हुँदैन पास गर्नुभन्दा अगाडि इत्यादि यहाँ गरेर तिर्नु पर्यो नि त यहाँबाट मैले पैसा नपठाइदिए तपाईँको पास गरिदिन्छ 14 दिनभित्रमा पेमेन्ट गर्नु 15 दिनमा गएर पास गर्नु पास गर्न कहाँ जानु इत्यादि जानु हो नि उसले होइन तपाईँलाई चाहिँ मतलब गरेर आएको भने क्या ऊ 10 दिनमा गएर पास गर्ने भयो भोलि गएर पास गरेर आउँछु लागि चाहिँ मलाई उधारो 25,000 गरिदिनु यहाँ पेमेन्ट नगरी पनि पासै हुँदैन अनि 3 पेमेन्ट गर्दाखेरि पास गराउने पेमेन्ट दिन सक्नुहुन्न सकिँदैन तपाईँ बरु 15 दिन बाँकी लाग्नु 15 दिनमा यहाँ पेमेन्ट गरिदिनु गाडी पास गर्नु त्यही त भनेको उसले बाँकी त लाने गाडी पास गर्ने जानु दिन त दिने रहेछ मैले भनेको तपाईँ उहाँले आजदेखि लगेर आज मैले 3 दिन लानु दिनु टेन्सन भएन 14 दिनमा यहाँनिर पेमेन्ट गरिदिनु 1 दिन बाँकी रहन्छ नि त फाइनको लागि त्यो दिन गएर पास गर्नु सबै पेमेन्ट त मेरो त्यही दिन गरिदिनु अहिले 3 दिन हुन्छ 25 रहन्छ 25 दिन गरिदिनु पास गर्ने जाने दिन आज दिनदेखि 14 दिन छ 14 दिनमा त 25,000 कमिन्छ नि त 10 दिन कमाइन्छ पास गर्ने खर्च त्यो त तपाईँले पनि अब यसो गर्नुभएको छ भने म्यानेज भइहाल्छ नि उहाँले उयो गरिदिनुहुन्छ उहाँले गरिदिइहाल्नुहुन्छ त्यो त ठुलो कुरै भएन नि 25,000 त अब हामीले पनि यहाँनिर दर्ता नगराइकन हुँदैन दर्ता नगराइ मान्दैन तपाईँलाई सोध्छ नागरिकता हेर्छ के नाम भएको व्यक्ति कतिमा लिनुभयो के गर्नुभयो सबै कुरा सोध्छ अब हामीले यहाँनिर चलन खोइ भन्छ तपाईँलाई मैले त भन्दै सबै क्लियर भइसक्यो 25,000 तपाईँले मेरो व्यक्तिगत उधारोमा राखिदिनु न भन्न खोजिरहेको थिएँ व्यक्तिगत उधारोमा पनि अब हामीले नियमभन्दा माथि जानु मिल्दैन नि त अहिले भोलिको दिनमा मलाई हातगढी लगाएर लगायो भने तपाईँ आउनुहुन्छ लु भन्नु त हामी 3-4 जना साथी बस्छौँ किनभने तपाईँ त्यहाँनिर दिउँ भनेर हामीले बकेता बिलमा लेखिदिन्छौँ होइन बिलै दिन्छौँ होइन मिल्छ भने हामी के साथी बस्नुपर्छ भने बसिदिनु भने यहाँ दिउँ भनेर बकेता हामी लेखिदिन्छौँ त्यो अल्टर निकाल्नु ल अब हामीले चाहिँ यो लिन लाग्यो हरियो कलर छाने मैले चाहिँ अब यसलाई टलाक टुलुक्क पारेर सट्ट फिटफाट गरेर तयारी बनाइदिनु अब यसको कतिमा लियो के भन्नुहुन्छ भने चाहिँ यसको चाहिँ प्राइस ठ्याक्कै मैले चाहिँ ह्यान्ड क्यास दिनुपर्ने अवस्थामा 3,25,000 पर्न आउने भएको छ अब 325 के कस्तो भन्दा आउँदिमा 165 वाटको मोटर 165 एम्पियरको ब्याट्री र 1500 वाटको मोटर अब यसमा यी 3वटा मोड हुन्छ अरे त्यो मोड चाहिँ कसरी हो के हो अहिले सोध्छु म यस्तो छ अब सिटहरू यस्तो रहेछ है सिटहरूको डिजाइन यस्तो रहेछ ब्याट्री त्यहाँ बस्छ कन्ट्रोलरहरू यहाँ छ 48 भोल्टको 1500 वाटको कन्ट्रोलर 8टा स्पिकर पनि राख्दै रहेछ पंखा यो सीसी क्यामेरा ल हुन्छ दाजु भुइँमा राख्ने होला मैले चाहिँ एसके को लिनेवालामा छु लिए भन्दा पनि हुन्छ अब एसके को रहेछ यो चाहिँ कम्पनी पेमेन्ट चाहिँ भएको छैन अब यहाँ फिट गरौँ त्यसपछि अनि पेमेन्ट गरेर लाग्नु है यी लेखेको छ त हाई पर्फर्मेन्स फास्ट चार्जर निखिल इन्टरप्राइजेस यो आफ्नै ऊ हो हाम्रो आफ्नै इम्पोर्ट हो नि अनि यसमा तपाईँको फास्ट चार्ज छैन त्यो चाइनिज हो कि इन्डियनमा हो यो ब्याट्री जापानिज हो जापानिजमा हो 51.2 भोल्ट 100 एम्पायर
भोक लाग्लो त जो भात खाइदियो एम्पियर कन्टिन्यू अनि कति 165 को भन्नुभयो नि हो 165 एम्पियर यो त चाइनिजको कुरो गर्दै हुन्छ त ब्याट्री त यही त हो नि यही हो इन्डियन भन्दा यो राम्रो हो नि त ब्याट्री त्यो 6000 को ड्युटी साइकल हो इन्डियन तपाईँलाई आफ्नै नाममा त ल्याउनु भएको आफ्नै नाममा त्यही भने राम्रो बेच्यो त के भनेर बेच्ने ब्रान्ड छ नि त ब्रान्ड बनाएर बेच्ने हो ब्रान्ड बेच्ने हो ब्रान्ड नबनाइकन त अनि कहाँ भोलिको दिनमा अनि चल्छ त निखिल इन्टरप्राइजेसमा आएको छु म चाहिँ लिन एसके रिक्सा तेराई मोटर्स ल उचाल्नु त दुईजनाले लाडी फर्काएर ल्याएको अहिले हे नगरौँ होइन भन्दाखेरि नदेखाउँ तागत आम्मा कुरा गरेको हेर ल त्यो फिट गर्नु तपाईँ सघाउँ उता पक्रा भाइ गएर बाहुबली हाम्रो दाजु बाहुबलीमा आउँछ भएन म यताबाट पक्रिदिन्छु यति भन्दिनँ 150 किलो कि म कस्तो टाइट छ हौ यो ए ल आरामले हात चेपिन्छ यो कतिको झरो ओरो भने फुट्ने ओर्ने डर कतिको हुन्छ यसको लोड भनेको यही हो केही हुन्न है ढुक्का त यसको वेट कति केजी छ कुन यो ब्याट्रीको? त कार्टुनमा कति लेखेको छ कार्टुनमा कति लेखेको छ 64 किलो उम्, आम्मा 50 64 भनेपछि अनि छोरे हो त खोइ आउनु त छोड्नु त गरिदिनु हो फिट गरिदिनु राम्रोसँगले पकड्नु त ल भोलिदेखिको पठाउ गर्ने साधन यही हो काठमाडौँमा यसले साथ दिएको थियो अब यसलाई घरमा थन्क्याउने हो बसन्ती तेरो सौता आइसक्यो उता मेरी बसन्तीलाई आज नयाँ सौता ल्याउँदैछु मैले ल साथी हाम्रो चाहिँ सिटी अब टेस्ट राइड भएर पनि आइसक्यो उहाँले चाहिँ चट्ट घुमाएर एक फनको लगाएर ल्याइसक्नु भएको छ के छ अवस्था ठिक छ सबै ए ल ल सब चिज फिट भएर अब चाहिँ घर जानलाई तयारीमा छ बसन्ती ल ल अब यहाँ चाहिँ सम्पूर्ण चिजहरू पाइन्छ है लोडरदेखि लिएर लोडर छ सिटी छ टेम्पू छ अनि यता स्कुटीहरू छ इलेक्ट्रिक अब कति के पर्यो भन्ने कुरा चाहिँ अब बिल काटेपछि देखाउँछु म है कति पर्यो यो गाडीको भन्ने कुरो यति भएपछि नयाँ बसन्ती आइहाल्छ अब ल ठिक छ ल गाडी रेडी भएर अब गुड्ने अवस्थामा आइसक्यो पास गर्न चाहिँ बाँकी छ बिल क्लियर हानिसक्यो यहाँबाट चाहिँ अब इटरी जानुपर्ने रहेछ पास गर्न चाहिँ अब 1-2 दिनमा इटरी गएर अनि पास गरेर आफ्नो नाममा ल्याएपछि ढुक्क हुन्छ अहिले मैले लिएको सोरुम यो हो यहाँबाट लिएको हो अब के कति पर्यो कतिमा लिनुभयो भन्नुहुन्छ भने चाहिँ मलाई इनबक्स गर्नु होला म तपाईहरुको मेसेजको रिप्लाई कमेन्टको रिप्लाई दिनेछु अब के हाल र कसरी लिनुभयो भन्नुहुन्छ भने 1500 वाटको मोटर र 165 एम्पियरको ब्याट्री लगाएर अलि हेभी नै लगाएर ल्याएको छु मैले लिनु चाहिँ किनभने अब भोलिको दिनमा के कसो अब काम गर्ने भइसकेपछि अलिकति पावरफुल होस् भन्ने सोचेर अलिकति ब्याट्री र उसमा चाहिँ बढाइयो तर भोलिको दिन गर्दै गएपछि थाहा हुन्छ क्यापेसिटी के कतिको पुग्दो रहेछ पुग्दैन रहेछ भन्ने कुरा 100 किलोमिटर दौडिन्छ 100 ल अब तपाईले भने अनुसार अब हेरौँ 100 किलोमिटर त मलाई अझै कम हुन्छ अब पठाउ गरेर चाहिँ दिनको 200 किलोमिटर कुदाइन्थ्यो काठमाडौँमा भने अब यहाँ त त्यतिको कुद्न गाह्रै छ त्यही पनि 150 किलोमिटर दिनमा हान्न सकियो भने राम्रै हुन्छ ल अब यस्तो गाडीलाई कति पर्यो भन्दा तपाईहरुलाई चासो छ बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला म रिप्लाई दिनेछु है त
अब पास गर्न मात्रै बाँकी छ, सबै कुरा भएर लिएर अब हिँड्नै भइसक्यो। खोजेर सबै काम मिल्दैन पऱ्यो। ल सबै ठिक भयो नि त, के छ त अब लागौँ? ए बाँकी छ अझै? म त भइसक्यो होला भने त। सबैतिर हेर्नुभयो बुझ्नुभयो तर कस्तो लाग्यो हामीलाई चाहिँ? सबैतिर हेरेर बुझ्दा अब यहाँ चाहिँ त्यो मिलाएर दिनुभयो, गाउँ ओरिजिनल ब्याट्रीहरू राम्रो, त्यो सुविधाहरू ठिक आउनुलाई। अब आउनु कस्टमरहरूलाई के भन्नु पर्ने? अब आउनुहोस् यहाँ मिलाएर दिनुहुन्छ उहाँले, अब ग्यारेन्टी सबै दिनुहुन्छ, डुप्लिकेटको डर मान्नु पर्दैन भन्नु चाहन्छु। सर्भिस पनि फेरि जाउँ भन्नु। सर्भिसहरू कति छ यहाँ? कति सर्भिसहरू पाउनु? भन्न त अब वर्षमा 4वटा सर्भिस भन्नुभएको छ, अब राम्रै दिनुहुन्छ होला भन्ने आशा गरेको छु। प्राइजहरूमा के कस्तो छ? प्राइस पनि मिलाएर दिनुभयो भन्न चाहन्छु। हस् धन्यवाद। ठ्याक्कै यतिबाट मासु ल्याउनु। ल अब हामी जाँदा भयो नि त। ल ड्राइभर सर गाडीमा बस्नुहोस्। मिलाएर दिनुभयो, अब पास पनि मिलाएर गरिदिनुहोस् है। चार्जर लिनुभयो? ए खोइ चार्जर हालेकै छैन त, चार्जर ल्याइदिनुहोस्। अब हामी जान्छौँ। चार्जर के गर्नुहुन्छ यहाँ? गाडी किन्नुभयो, चार्जर पनि चाहियो तपाईँले? चार्जरको त एक्स्ट्रा दिनु पर्यो नि त। अहिले लास्टमा चार्जर एक्स्ट्रा भन्दा त अनि ल किन्यो भने हामी गिफ्टमा दिन्छु तपाईँले। फेरि यहाँ किन्न कोही पनि नआउनु होला भनिदिन्छु नि म त। गिफ्टमा एउटा सिटी किन्दाखेरि चार्जर गिफ्टमा आउँछ। तर चार्जरमा वारेन्टी राखिदिनु भए भए राम्रो हुन्थ्यो कि, चार्जरमा चाहिँ वारेन्टी रहेनरहेछ। केही टुल बक्सहरू आउँदैन यसमा? कहाँ छ? ए टुल बक्स अगाडि छ? टुल बक्स राखिदिनु भएको छ नि होइन? ल एकदम ल दाजु ल खै कता गए कि उतै हराइ गए। ए ल होइन ल साथी हो, मैले त सिटी लिइसकेँ। म त भान्जालाई कुदाउन लगाएको छु अहिले, किनकि मलाई चाहिँ कुदाउन पनि आउँदैन र अब सिक्छु म 2 दिनभित्रमा र कुदाउँछु पनि। अब हेरौँ के कतिको कमाइ हुँदो रहेछ। मैले चाहिँ पठाउ छोड्नुको धेरै कारणहरू छ होइन। अब आफ्नो ठाउँमा आफ्नो गाउँमा बसेर कमाउने मेरो चाहिएको हुनाले गर्दा मैले चाहिँ सिटी निकालिसकेँ। यहाँ चाहिँ पठाउ इन्टरभ्यूहरू चल्दैन, नचल्ने भएको कारणले गर्दाखेरि अब जे चल्छ त्यहीमा लाग्नु पऱ्यो। त्यो भएकोले गर्दाखेरि सिटी लिइसकियो। अब भोलिदेखि कन्टिन्यू दौडिने हो। हेरौँ के कति कमाइ हुन्छ, कस्तो अवस्था हुन्छ। अब जस्ताको तस्तै म तपाईँहरूलाई देखाउनै छु। हेर्नुहोला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यो भएकोले गर्दा इन्भेस्ट गर्नु होला। प्राइस म भनिदिन्छु। अब यो गाडीको बारेमा भन्नुपर्दा चाहिँ 1500 वाटको ब्याट्री र 165 एम्पियरको ब्याट्री र 1500 वाटको मोटर हालेर मैले लिएर आएको छु। ब्याट्रीमा 3 वर्षको वारेन्टी छ भनेदेखि मोटरको सेन्सरमा चाहिँ 3 महिनाको दिएको छ वारेन्टी। भनेको सिर्फ ब्याट्रीमा मात्र छ, यसको अरू केहीमा छैन।